हेर्नुहोस् है सिन यहाँ बाख्रा र भुक्का उडेको सिन गाडी यो अगाडि हाम्रो चारवटा गाडी हाम्रो मान्छेहरूको घुम्न हिँड्दैछु। हेर्नुहोस् यस्तो यस्तो सिन हो।
कति ल्याइदिने त्यति खानाहरू पनि त्यही हुन्छ अरे नि त के खाने फ्री 160 मा के खाने हो एकचोटि खानुपर्ने नट होम हामी क्याम्पिङ गएको फर्केर अघि क्याम्पिङ राखेको थियो नि बम्पी होइन कि के भन्छ नानी यस्तो यस्तो घुमेको बाटो बम्पी रोड होइन कि जिगजाग न्यारो अनि यस्तो घुमेको टर्निङ घुमेको यताको चाहिँ राम्रो देखेको छैन यहाँबाट चाहिँ हेर्ने ठाउँ रहेछ नि बस्दैन है मान्छेहरू सबै मान्छे हिँड्ने कि त गाडी हिँड्ने भयो गाडी हिँड्ने बाटो नै हो त्यही बाटो हो त्यो के अरे चाइनाको बोर्डर के अरे चाइना वाल जस्तो छ त नि ग्रेट चाहिँ हो गाडी त्यतै बाटो लिएर जानुपर्ने हो अघि आएको त्यही बाटो हो थाहा पाइन त नि हेर त देखेको हो चाइनाको ग्रेट वाल जस्तै छ त्यहाँ अघि आएको बाटो भन्छ म त परैबाट कुदाएर होला के जस्तो साइडमा हेर्नु पर्छ नि के फल हो ए होइन क्याम्पिङ तर्फ होइन तर्फ जाँदैछौँ हामी त्यही रात तलबाट बसेको थियौँ र आज फेरि त्यहाँबाट उठेर गोठमा खाएर खाजासाजा खाएर कति घन्टा ड्राइभ 3 घन्टा फेरि ड्राइभ छ यहाँको सिन एरिया हेर्दैछ सिनहरू हेर्दै जाँदैछौँ 5वटा गाडी छन् यताबाट यस्तो छङ्ग देख्छ क्या राम्रो छ सबै भिर पाखा अरे पहिले वाउ बिचमा पानी छ वरिपरि डाँडा छ यो चाहिँ कहाँबाट हेर्ने रूपाताल फेवाताल परेको रहेछ बदाल फेरा त परेको लगभग बिहानै भन्दा नि 11 बजिसकेको छ हामी कति बजी हिँडेको 10 बजी होइन 10 बजेर 18 मिनट हुँदाखेरि क्याम्पिङ खाएर हिँडेको थियो सबै सेतो सेतो भेडा चढेको जस्तो देखिन्छ तर होइन यो ढुङ्गाहरू हो भेडा चढेको जस्तो देखिँदो रहेछ हेर्नुहोस् औ गाडी के गर्यो अगाडिको साथीहरूले यो भिडियो चाहिँ 5 तारिकको दिन फेसबुकमा आउँछ है हजुर हेर्नुहोस् डेढ चाहिँ त किन हाल न कति राम्रो के अरे कति रुखो जस्तो छ तर हरियो हरियो यो समयमा पनि यतिखेर आएको भनेको त सबै रुखपात अहिले समर सिजन छ अस्ट्रेलियाको ताजमहलमा तर यस्तो ठाउँमा पनि तर हरियो हले मैले हेर्नै पाएन म आँचिङ गरेर कहाँ देखाउँछु त्यो ल अब सबै भयो नि त रेडी 1 2 3 गो You have to do nothing. धामीले के हो ढ्याङ्ग्रो कसरी बनाउने
यहाँ धेर बनाएर यति नै बनाए लु ताली बत्ती मारौँ गाडीको It was very very funny. एउटा दामी गीत लगा सन्जु नाच्छ आजको कार्यक्रममा तीनजना बोइसहरु यहाँ रेडी गइरहेको छ डान्स गर्नको लागि ल रेडी गाडी चाहिँ गुलाब जामुन त गएर दामी आयो ल ल गीत लाउन गीत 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 लाउन गीत गीत लाउन राजु